हुन्छ सबैजनालाई जय मसीह। फेरि पनि हामी शनिबारको आराधना सङ्गतिमा यहाँहरूलाई स्वागत भन्दै हामी सुरुमा एउटा गीत गाउँदै आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। प्रचार गर्ने यी दिन हुन् प्रभुको दास मूसाको चाहिँ धार्मिकता स्थापित गर्ने। यस्तै दिन हुन् ठुलो परीक्षा अनिका लडाइँका। हामी हो उच्च स्थानमा कराउने स्वर प्रभुको बाटो प्रशंसा गर्ने मन्दिर बन्ने। अनि यी दिन हुन् कटनीको संसारका खेतहरू। हामी हो प्रभुका खेतका खेताला वचन घोषणा गर्ने। हेर उनी आउँछन् बाटोमा सूर्य चाहिँ चम्कँदै पुरैको आवाजमा चर्को गरी कराऊ छुटकाराको वर्ष सियोनबाट चाहिँ आउँछन् उद्धार। हेर उनी आउँछन् बाटोमा सूर्य चाहिँ चम्कँदै पुरैको आवाजमा चर्को गरी कराऊ छुटकाराको वर्ष सियोनबाट छैन ईश्वर, यहोवा चाहिँ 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 छैन ईश्वर, यहोवा हेर उनी आउँछन् बादलमा सूर्य चाहिँ चम्कँदै पुरैको आवाजमा चर्को गरी कराऊ छुटकाराको वर्ष सियोनबाट चाहिँ आउँछन् उद्धार। हेर उनी आउँछन् बादलमा सूर्य चाहिँ चम्कँदै पुरैको आवाजमा चर्को गरी कराऊ छुटकाराको वर्ष सियोनबाट चाहिँ आउँछ उद्धार। हालेलुया। आउनुहोस् हाम्रो हृदयहरूलाई हामी तयार गर्दै यो समय हाम्रो आँखाहरूलाई हामी बन्द गर्नेछौँ। अनि म प्रार्थना गर्न चाहन्छु अनि हाम्रो हृदयहरू परमेश्वरको आराधनाको निम्ति परमेश्वरको वचनको निम्ति हाम्रो हृदयहरूलाई हाम्रो जीवनहरूलाई हामी तयार गर्नेछौँ। प्रभु तपाईँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ अनि मण्डलीको शिर प्रभु तपाईँ हुनुहुन्छ। जसरी हामी प्रभु तपाईँको आराधनाहरू गर्न आउँछौँ तपाईँले साँच्चै नै आराधनाको कुराहरूबाट हामीलाई चङ्गाई खुसी आनन्द प्रभु तपाईँले दिनुहुन्छ। यसरी त हामी प्रभु तपाईँको आराधनाको निम्ति हाम्रो हृदयहरूलाई तपाईँमा हामी समर्पण गर्छौँ। कारण हामीले अनुभव गर्छौँ कि प्रभु तपाईँ काम गर्ने परमेश्वर हुनुहुन्छ।
अनि आराधनाको गीतहरूद्वारा प्रभु तपाईले हाम्रो हृदयहरूमा खुसी भर्नुहुन्छ। हाम्रो परिवारहरूमा, हाम्रो जीवनहरूमा प्रभु तपाईको स्वर्गीय आनन्दले प्रभु तपाईले भर्नुहुन्छ। यसै कारण हामी रमाउँछौँ प्रभु तपाईको आराधना गर्न पाउँदाखेरि, तपाईको वचनहरू सुन्न पाउँदाखेरि, तपाईको सङ्गतिमा हाम्रो घुँडाहरूलाई टेक्न पाउँदाखेरि हामी हाम्रो जीवनहरूबाट हामी प्रभु तपाईलाई हामी धन्यवाद टक्राउन चाहन्छौँ। हाम्रो हृदयहरूलाई प्रभु हामी तपाईको चरणमा राख्छौँ। विभिन्न परिस्थितिहरू अवश्य छ प्रभु, तर प्रभु हाम्रो हृदयहरूलाई थप पारेर प्रभु हामी तपाईको आराधनाको निम्ति हामी हाम्रो जीवन अनि हृदयहरूलाई हामी बढाउन चाहन्छौँ। हाम्रो आराधनाहरूमा, हाम्रो सङ्गतिहरूमा प्रभु तपाईको आशिष अनुग्रह तपाईँले राखिदिनु भएको होस्। तपाईँमा रमाउन सकौँ, तपाईँमा हाँस्न सकौँ, तपाईँमा चङ्गाई, तपाईँमा शक्तिहरू हामी धारण गर्न अनि अनुभव गर्न सकौँ प्रभु। यसो तपाईँको नाममा आमेन। आउनुहोस् प्रिय, हामी केही गीतहरू गाउँदै, केही प्रशंसा स्तुति गर्दै उहाँलाई हामी आराधना चढाउनेछौँ। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ आउनुभयो मानिस भएर, बचाउनु भयो क्रुसैमा चढेर। ल है घोषणा गर्दै भनौँ, उहाँ आउनुभयो मानिस भएर, बचाउनु भयो क्रुसैमा चढेर। ल है फेरि भनौँ हामीले, रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ आउनुभयो मानिस भएर, बचाउनु भयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनु भयो क्रुसैमा चढेर। ल है डाँडाहरू खुसी भए, गीत गाएर रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। डाँडाहरू खुसी भए, गीत गाएर रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। सलल खोला बग्यो, बिरी चरी गायो, परमेश्वरको कामदेखि सारा प्रकृति रमायो। सिरिर बतास बग्यो, मनको पीर उडाइ लग्यो, निलो आकाशैमा आज मलाई उडु उडु लाग्यो। उहाँ आउनुभयो मानिस भएर, बचाउनु भयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनु भयो क्रुसैमा चढेर। मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट यीशुले सबै दुःखहरूमाथि अधिकार प्राप्त गरे। मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट यीशुले सबै दुःखहरूमाथि अधिकार प्राप्त गरे। समुद्रका गहिरा गहिरा स्थानहरू उहाँकै हुन्, पृथ्वीका अग्ला अग्ला हिमालहरू उहाँकै हुन्। आकाशका ताराहरू उहाँकै गुणगान गाउँछन्, खोला जङ्गल झरना सबै उहाँमा रमाउँछ। उहाँ आउनुभयो मानिस भएर, बचाउनु भयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनु भयो क्रुसैमा चढेर। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ मर्नुभयो पापलाई लिएर, मौरी उठ्नुभयो विजय भएर। उहाँ मर्नुभयो पापलाई लिएर, मौरी उठ्नुभयो विजय भएर। रमाउने कारण येशूको नाम, येशूको नाम,
येशूको नाम रमाउने कारण येशूको नाम येशूको नाम येशूको नाम उहाँ आउनुभयो मानिस भएर बचाउनुभयो क्रुसैमा चढेर उहाँ आउनुभयो मानिस भएर बचाउनुभयो क्रुसैमा चढेर हालेलुया आमेन। कति आनन्द, कति खुसी, कति मिठो कुराहरू हामी अनुभव गर्न पाउँछौँ है। साँच्चै नै उहाँको बलिदान अनि उहाँको पुनरुत्थानबाट हामी मण्डलीले नयाँ आशा, नयाँ जीवन हामीले पाएका छौँ। आउनुहोस् प्रिय हामी भनौँ कि प्रभु तपाईँको यही सुन्दरता, यही मिठास, यही सुवासनालाई प्रभु हाम्रो हृदयहरूले जहिले पनि तृष्णा गरेको होस्। प्रभु तपाईँलाई भेट्ने, तपाईँलाई मात्र खोजी गर्ने हाम्रो आत्माहरूको तृष्णा बन्न सकेको होस्। प्रभु तपाईँको कुराहरूमा तृषित हुने, तपाईँको पाइलाहरूलाई खोजी गर्ने, पछ्याउने हाम्रो हृदय आत्माहरू प्रभु तपाईँले बुन्दै लानुहोस्। प्रभु हाम्रो गीतको शब्दबाट प्रभुलाई भनौँ, तपाईँलाई खोजी गर्ने, तपाईँलाई चाहना गर्ने, तपाईँको कुराहरूलाई प्रेम गर्ने हाम्रो हृदयको एउटै उद्देश्य बन्न सकोस्। प्रभुले वास्ता गर्नुहुन्छ प्रिय, प्रभुले चङ्गाई गर्नुहुन्छ जब हामी उहाँको कुराहरूलाई हामी अपनाउँछौँ। तपाईलाई खोज्ने मेरो एउटै चाहना भनौँ,
गर्छु म तपाईको मुहार खोजी गर्छु। फेरि हामी भनौँ म तपाईँको मुहार, म तपाईको मुहार हेर्न चाहन्छु। म तपाईको मुहार खोजी गर्छु। आराधना गर्छु पवित्रताको सुन्दरतामा। यस प्रभु आराधना गर्छौँ हामी तपाईँलाई, आराधना गर्छु पवित्रताको सुन्दरतामा। यस लर्ड प्रभु हृदय सबैले आउँछौँ, हृदय सबैले आउँछु। हामी सबले भनौँ फेरि हृदय सबैले आउँछु। स्तुति गाउन, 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 स्तुति गाउन। हालेलुया भनौँ हामी, हालेलुया, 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 नजिक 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 आउँछु तपाईको। तृप्त तृप्त बनाउनु होस् मलाई प्रेमले। प्रिय हामी फेरि नजिक नजिक भनौँ, नजिक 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 आउँछु तपाईको। तृप्त तृप्त बनाउनु होस् मलाई प्रेमले। नजिक नजिक अँगाल्नु होस् मलाई प्रेमले। हृदय छ तुलसी छ, हृदय छ तृषित छ पिउन प्रेम तपाईको। हृदय छ तुलसी छ, हृदय छ तृषित छ पिउन प्रेम तपाईको। हात बढाउनुहोस् प्रेमको। यस बढाउनुहोस् कोठा हृदयको। हात बढाउनुहोस् प्रेमको, हात बढाउनुहोस् प्रेमको। बढाउनुहोस् कोठा हृदयको। हटाउन प्रेम तपाईको। यस हटाउन प्रेम तपाईको। प्रभु तपाईँको प्रेमलाई अटाउन, तपाईँको कुराहरूलाई हाम्रो हृदयमा वञ्चित राख्न प्रभु पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। आराधनाको शैलीहरूबाट प्रभु तपाईँलाई उच्च स्थानमा आदर गर्ने
हाम्रो हृदयको भेटीहरू प्रभु हामी तपाईँलाई चढाएका छौँ। ग्रहणयोग्य प्रभु तपाईँको अगाडि भएको होस्। सुहाउँदो कुराहरू प्रभु तपाईँको अगाडि भएको होस्। तपाईँ उचालिनुहोस्, महिमित प्रभु तपाईँ हुनुहोस्। धन्यवाद प्रभु, यीशु तपाईँको नाउँमा, आमेन। हुन्छ, हामी आराधनाको समयहरूमै छौँ। आराधनामा साँच्चै नै परमेश्वरले हामीलाई धेरै नयाँ कुराहरू दिनुहुन्छ। विशेष गरी यो समय चाहिँ हाम्रो मण्डलीको यस्तो समय छ जहाँ चाहिँ हामी नयाँ साथीहरूलाई हामी स्वागत गर्छौँ। यदि तपाईँहरूको सङ्गतिमा यदि कोही नयाँ व्यक्तिहरू हुनुहुन्छ भने तपाईँले त्यहाँनिर जय मसीह अनि स्वागतहरू तपाईँले गर्न सक्नुहुन्छ। हुन्छ, हामीले स्वागत गरिसकेका छौँ भने यो समय हामी एउटा गीतलाई गाउनेछौँ अनि त्यो गीतको साथसाथमा हामी हाम्रो भेटीहरूलाई हामी उठाउनेछौँ। प्रभु धन्यवाद छ यति सुन्दर जीवन दिनुभयो मलाई। यस गीतलाई गाउँदै हाम्रो भेटीहरूलाई हामी उठाउनेछौँ। प्रभु धन्यवाद छ यति सुन्दर जीवन दिनुभयो मलाई। प्रभु धन्यवाद छ तपाईँलाई। येशू धन्यवाद छ फेरि नयाँ जीवन दिनुभयो मलाई। धन्यवाद छ तपाईँलाई। आदिमा जब बसाल्नुभयो जग तपाईँले पृथ्वीको। आदिमा जब बसाल्नुभयो सुन्दर जीवन दिनुभयो मलाई। प्रभु धन्यवाद छ तपाईँलाई। आमाको गर्भमा हुँदै बोलाउनु भयो पिता मलाई। हुन्छ, हाम्रो सङ्कलन भएको भेटी अनि नानीहरूको लागि अनि तपाईँहरूको माझमा छ भने भेटीको लागि र नानीहरूको लागि कोही व्यक्तिहरूलाई नियुक्त गरेर प्रार्थना गर्न सक्नुहुन्छ। साथै मण्डलीको प्रार्थनामा पनि यो समय तपाईँहरू प्रार्थनाको विषयहरूलाई बाँडेर प्रार्थनामा जान सक्नुहुन्छ। हुन्छ, हामी वचनको भागसम्म आइसकेका छौँ। हाम्रो हृदयलाई अवश्य पनि हामीले तयार गरेका छौँ। हामी वचनको तयारीको लागि एउटा गीत गाउनेछौँ अनि यस गीतलाई गाउँदै हामी वचनको अगाडि भागतिर हामी बढ्नेछौँ। तपाईं
रहन्छु तोड्नु हो। प्रभु हाम्रो हृदयहरूलाई साँच्चै नै एउटा कुमालेले त्यो भाँडा बनाउँदाखेरि बनाएको आकारहरू जस्तै प्रभु हाम्रो जीवनहरूलाई प्रभु तपाईँले बनाउनुहोस्। हाम्रो हृदयलाई हामीले तयार गरेका छौँ, तपाईँको वचनहरूले हाम्रो जीवनको आकारहरू प्रभु तपाईँले कोर्नुहोस्। वचन बोल्ने वक्तालाई अनि हामी सुन्ने प्रत्येक हाम्रो आत्मिक कान जीवनहरूलाई हामी तपाईँको हातमा समर्पण गर्छौँ, येशू तपाईँको नाउँमा, आमेन। प्रभु येशूको नाउँमा सबैलाई जय मसीह। यो समय वचनको खण्ड हामी कलसी 3को 18 देखि अनि 4को 1 सम्म हेर्नेछौँ। यो समय पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्ना पतिहरूको अधीनमा बस। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर र तिमीहरूप्रति कठोर नहो। छोराछोरी हो प्रत्येक कुरामा आफ्ना बाबुआमाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। बुबा हो आफ्ना छोराछोरीहरूलाई रिस नउठाऊ, नत्र त तिनीहरू निराश हुनेछन्। कमरा हो प्रत्येक कुरामा यस संसारका आफ्ना मालिकहरूलाई आँखाको अगाडि खुसी तुल्याउने मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूका अधीनमा बस। तिनीहरू जे गर्छ दिलोज्यानले गर्ने गर, मानिसको होइन मालिकको हो। तिमीहरूका पनि स्वरूपमा मालिक हुनुहुन्छ भन्ने जानेर आफ्नो कमराहरूसँग न्यायसङ्गत र उचित व्यवहार गर। परमेश्वरको वचन। परमेश्वरलाई धन्यवाद होस्। हामी वचनको अघि आएका छौँ। वचन सुन्नको लागि प्रार्थना गरौँ। प्रभु तपाईँको वचन हामीले पढेका छौँ। यो वचनले हाम्रो ज्ञानलाई मात्रै होइन, तर हाम्रो हृदय, हाम्रो चोखो ठाउँहरूमा, हाम्रो जीवनका गहिरो भागहरूमा के कुरा रूपान्तरण हुनुपर्नेछ, ती कुराहरू प्रकाशमा आउन देख्न दिनुहोस्। आजको वचन प्रभु तपाईँको वचन हो। यो हामी बोल्छौँ, सुन्छौँ। यो प्रक्रियामा तपाईँ परमेश्वरले हामीलाई जीवन दिनुहोस्। येशू ख्रीष्टको नाउँमा आमेन। गएको आइतबार बिहान 7 बजेतिर म दुध किन्न लाइनमा बसेको थिएँ। ठुलो गगनचुम्बी अपार्टमेन्टबाट चिल्लो कार एकदमै तीव्र गतिमा निस्कियो। खाल्टाखुल्टी सडक थियो अनि त्यो खाल्टाखुल्टीमा जमेको पानीले लाइनमा बसेका सबैजनालाई भिजाइदियो, निथ्रुकै बनाइदियो। पानी झरीको बेलामा अनि निथ्रुकै भयो। दिदीबहिनीहरू कराउन थाले, चिच्याउन थाले अनि आफ्नो प्रतिक्रिया सबैले जनाए। म त्यो भिडमा म पनि थिएँ अनि मैले त्यो भिडलाई अवलोकन गरिरहेको थिएँ, हेरिरहेको थिएँ, सुनिरहेको थिएँ कुराहरू। अनि एक्कासी फेरि त्यो भिड ठुलो हुँदै गयो र सबैले आफ्नो विचार राखे। अनि एकजना बुजुर्ग बुबा, ज्येष्ठ नागरिक व्यक्ति आउनुभयो अनि उहाँले बिस्तारै भन्नुभयो, आज यो भाइलाई के भएछ? पक्कै पनि श्रीमतीसँग कुरा नमिलेको हुनुपर्छ। उनीहरूको ठ्याक्क ठुक्क भइरहन्थ्यो। मैले कहिल्यै पनि यो भाइलाई यो प्रकारले गाडी चलाएको देखेको थिइनँ। आज के भएछ? उसको परिवारमा केही भएर यस्तो व्यवहार गरेको होला। अनि यो प्रतिक्रिया सुनेपछि म बिस्तारै घर आएँ। मनमा अनेक कुराहरू फुर्न थाले। हामी सामाजिक प्राणी हौँ, सम्बन्धमा गाँसिएका र सम्बन्धमा फस्टाउनेहरू हौँ। त्यसकारण परिवारमा छौँ, आफन्त नातागोताको सञ्जालमा हामी जोडिएका छौँ। साथीभाइ, बजार, भिडभाड, जमात, माहौल, यी सबै कुराहरू समुदाय, समाजसँग हामी नजिकबाट जोडिएका, गाँसिएका छौँ। अनि मेरो मनमा फुरेको कुरा चाहिँ, त्यो परिस्थिति, त्यो घटनाले फुरेको कुरा चाहिँ
यो हो कि एक व्यक्तिले बाहिर बजारमा आफूलाई कसरी प्रस्तुत गर्छ, उसको अनुहारको हावभाव कस्तो हुन्छ है, अनुहार फुङ्ग उडेको हुन्छ कि निधारमा चाउरी परेको हुन्छ कि है, अरूको आँखामा सिधा हेरेर बात गर्न नसक्ने हुन्छ कि, उसको बडी ल्याङ्ग्वेजेसहरू कस्तो हुन्छ, अनुहारको एक्सप्रेसनहरू कस्तो हुन्छ, अनि उसले जमातमा समाजमा उभिँदाखेरि उसले बोल्ने कुराहरू के हुन्छ होला हैन। जब ऊ बजारमा जान्छ अनि बजारमा जाँदाखेरि उसको हिँडाइ चाल ढङ्ग कस्तो हुन्छ, अनि बजारमा जाँदाखेरि उसले कसलाई भेट्छ हैन, भेटमा उसले के भन्छ, अनि बजार निस्किसकेपछि कुन रेस्टुरेन्ट जाने अनि कुन रेस्टुरेन्टमा छिर्ने र रेस्टुरेन्टमा गइसकेपछि के खाने के किन्ने, यहाँसम्म कि आफूले चलाउने गाडीको गति स्पिड, कति स्पिडमा मैले गाडी चलाउने, मैले मोटरसाइकल चलाउने, मैले कार स्कुटर चलाउने, आफूले चलाउने गाडीको गति कति स्पिडमा चलाउने, यी सबै कुराहरू परिवारभित्र हुने सम्बन्ध व्यवहारले सेट गरेको हुँदो रहेछ। एउटा व्यक्ति उसले समाजमा उभिँदा कस्तो व्यवहार देखाउँछ, उसँग भएका चिजबिजहरू प्रयोग गर्दा कस्तो व्यवहार देखाउँछ, कुन रेस्टुरेन्ट जान्छ, के खान्छ, के किन्छ है, उसको बडी ल्याङ्ग्वेज, अनुहारको हावभाव के कस्तो हुन्छ भन्ने कुरा चाहिँ उसको परिवारभित्रको सम्बन्ध व्यवहारले सेट गरेको हुँदो रहेछ। यसकारण परिवार जीवन धान्ने जग हो। यसकारण परिवार चाहिँ जीवन धान्ने जग हो र परिवार संरचनाभित्र हाम्रो प्राथमिकताहरू, हाम्रो प्रेमहरू, सपनाहरू, हाम्रो दर्शन, भविष्यको लागि हामीले सोच्ने दर्शनहरू, डर, हामीलाई जीवनमा डर लाग्ने कुराहरू, हामी अत्तालिने कुराहरू अनि हाम्रो भविष्यको चित्रहरू चाहिँ परिवारभित्र निर्माण हुने गर्दछ। परिवार हाम्रो जीवनको जग हो प्रियहरू। ख्रिस्टीय परिवारलाई सन्दर्भ बनाएर जीवन धान्ने जगहरू वचनको यो श्रृङ्खला सुरु भएको छ र हामीले सुरुवातसँगै कलसीको पुस्तकलाई अध्ययन गर्दै आइरहेका छौँ र आज पनि हामी कलसी 3 अध्यायको 18 देखि 4 अध्यायको 1 पदसम्म अध्ययन गर्नेछौँ। तर आज 4 अध्यायमै हामी प्रवेश गर्न नभ्याउला जस्तो मैले महसुस गरिराखेको छु। तापनि विशेष गरी हामी परिवारभित्र सम्बन्ध सञ्जालमा हाम्रो कार्यव्यवहार, सामाजिक कार्यव्यवहार, हाम्रो आदतहरू बारे हामी यो खण्डबाट एकछिन चर्चा गर्नेछौँ। तर त्योभन्दा अघि चाहिँ हामी छोटकरीमा हाम्रो जीवन धान्ने जगहरू कहाँ कसरी निर्माण हुन्छन्, कहाँ कसरी बनिँदै जान्छन्, त्यो कुरालाई अलिकति पावलको जीवनसँग जुदाएर चर्चा गरौँ। आजको वचनमा कलसी 3 अध्यायलाई विशेष हामी ध्यान दिनेछौँ। 18 देखि 4 अध्यायको 1 पदसम्म समयले भ्यायो भने हामी सबै अध्ययन गर्नेछौँ। 4 अध्यायको म पनि छुनेछौँ र अनि यो अध्यायबाट चाहिँ हाम्रो पारिवारिक संरचनाभित्र, सम्बन्ध सञ्जालभित्र हामीले के कस्तो सामाजिक कार्यव्यवहारहरू गर्नुपर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ आजको वचनमा। र त्यो चर्चा गर्नुभन्दा अगाडि चाहिँ हामीहरूको जीवनका जगहरू कहाँ कसरी निर्माण हुन्छन् त्यो विषयलाई अलिकति कोट्याउनेछु म र अनि पावलको जीवनलाई हामी विशेष सूक्ष्म अध्ययन गर्नेछौँ। हामी मानिस आश्रित प्राणी हौँ, हामी अरूमा निर्भर भएका प्राणीहरू हौँ। हामी टाँसिन जोडिन चाहने र टाँसिनको लागि जोडिनको लागि रचना भएको हुनाले होला हाम्रो जीवनलाई बुझ्नको लागि, जीवनलाई अनुभूति गर्नको लागि र यसको स्वाद पूर्णतामा लिनको लागि हामीलाई चिन्ह सङ्केतहरू चाहिन्छ। अझ भनौँ जीवनलाई यसको फुल एक्सटेन्सनमा पूर्णतामा अनुभूति गर्न हामीलाई जीवन प्रतिनिधि गर्ने केही न केही कुराहरू चाहिन्छन्। जस्तै उदाहरणको लागि यदि कोही व्यक्ति सङ्गीतमा बढी चासो राख्छ भने उसले भन्छ सङ्गीत मेरो जीवन हो। आफ्नो जीवनलाई उसले सङ्गीतसँग तुलना गर्छ र सङ्गीतभित्र रहेर उसले आफ्नो जीवन बुझ्ने प्रयास गर्छ, आफ्नो जीवनलाई खोज्ने प्रयास गर्छ। र कोही व्यक्तिले कसैले लेखनमा चासो राख्छ भने उसले लेखन मेरो जीवन हो भनेर उसले आफ्नो जीवन लेखनमा खोज्न थाल्छ। लेखन मेरो जीवन हो र भनेदेखि त्यो लेखनभित्र हराएर, त्यो लेखनभित्र लीन भएर उसले आफ्नो जीवन खोज्न थाल्छ, आफ्नो जीवनलाई पुनः अनुभूति गर्न खोज्छ। यदि कोही व्यक्ति फुटबलमा चासो राख्छ भने उसले आफ्नो जीवन फुटबलमा खोज्न थाल्छ। यति मात्र होइन, हामी परिवार सम्बन्ध सञ्जालभित्र हामी आफ्नो जीवन खोजिरहेका हुन्छौँ। कहिलेकाहीँ बोलीचालीको भाषामा, बोलीचालीको सन्दर्भमा
हामी छोराछोरीहरूलाई तिमी त मेरो जीवन हौ भन्छौँ, तिमी त मेरो प्राण हौ भन्छौँ। हामी बोलीचालीको कुराकानीको सन्दर्भमा आफ्नो श्रीमतीलाई श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई तपाईँ त मेरो जीवन हुनुहुन्छ, तिमी त मेरो जीवन हौ। अनि हामी त्यो परिवार सम्बन्ध सञ्जालभित्र आफ्नो जीवन खोजिरहेका हुन्छौँ। त्यो सम्बन्ध डाइनामिक्सभित्र हामीले हाम्रो आफ्नो जीवनलाई पूर्ण अनुभूति गर्न खोजिरहेका हुन्छौँ। परिवार र जे कुरालाई, अब यहाँनिर अलिक महत्त्वपूर्ण छ, र जे कुरालाई हामी जीवनसँग गाँसेर, जस्तै सङ्गीत मेरो जीवन हो भने जस्तै हामीले जे कुरालाई जीवनसँग गाँसेर आफूलाई आफ्नो जीवन खोज्छौँ, ती कुराहरूले हाम्रो मन, हाम्रो हृदय, हाम्रो व्यवहार, हाम्रो दैनिक कार्यतालिका, हामीसँग उपलब्ध भएको समय, हामीसँग दिएको स्रोत साधनहरू, है, हामीसँग भएका सबै कुराहरू, हाम्रो जीवनको सम्पूर्ण भाग ती कुराले ओगटेको हुन्छ। जे कुरालाई हामी जीवन ठान्छौँ र जे कुरामा हाम्रो जीवनहरू हामी खोज्छौँ नि, ती कुराले तपाईँको र मेरो जीवनलाई खर्लप्प ढाक्छ। तपाईँको र मेरो जीवनलाई त्यसले निल्छ, ढाक्छ, जित्दै जान्छ। है, जब तपाईँको र मेरो जीवनलाई हामीले जीवन ठानेको कुराहरूले बिस्तारै निल्दै जान्छ, जित्दै जान्छ, र नि हाम्रो जीवनको गहिरो तहमा, हाम्रो भित्री चोखो ठाउँहरूमा भारी भएर ती कुराहरू भरिन तैरिन थाल्छ, र समयसँगै तिनै कुराहरू जसले हाम्रो जीवनको ठाउँ, अधिकांश ठाउँ, हाम्रो समय, हाम्रो स्रोत साधनहरू, सबै कुराहरू ओगटेको छ, तिनै कुराहरू हाम्रो जीवनको जग बन्न पुग्छ। यसरी परिवारभित्र हाम्रो जीवन धान्ने जगहरू निर्माण हुन्छन्। हामीले जे कुरालाई जीवन भनेर ठान्छौँ र त्यसमा लागि पर्छौँ, तिनै कुराहरू हाम्रो जीवनको जगको रूपमा निर्माण हुन जान्छ। अब पावलको जीवनलाई एकछिन हेरौँ। पावलले लेखेका 13वटा चिठीहरूमध्ये यो कलसी, फिलिपी र एफिसी लेखन शैलीमा, विषयवस्तुहरूमा हामीलाई उस्तै लाग्छ। कलसीको पुस्तकमा पनि पावलले मण्डलीको बारेमा, परिवारको बारेमा र येशू ख्रीष्टको बारेमा चर्चा गरेका छन्। त्यसै गरी एफिसीको पुस्तकमा पनि पावलले मण्डलीको बारेमा अनि परिवारको बारेमा र येशू ख्रीष्टको बारेमा चर्चा गरेका छन्। फिलिपीको पुस्तकमा पनि येशू ख्रीष्टले अधिकांश उनको लेखमा, अध्यायहरूमा येशू ख्रीष्टको र परिवारको बारेमा चर्चा गर्नुभएको छ। लेखन शैली, विषयवस्तुलाई हामीले जुधाएर हेर्दाखेरि यी तीनवटै पुस्तकहरू हामीलाई उस्तै लाग्छ। र विशेष गरी आज तपाईँहरूको माझमा वचनको सन्दर्भमा मैले कोट्याउन चाहेको कुरा के छ भने, पावलको जीवनबाट उनले यी पुस्तकहरूमा, विशेष कलसी, फिलिपी र एफिसीको पुस्तकहरूमा आफ्नो हृदय, उनको मुटु, उनको जीवन, उनको रहरहरू, पावलले जीवनभरि सङ्गालेर राखेका रहर, सपना, उनले जीवनभरि गरेका प्रेम, है, यी सबै कुराहरूलाई एउटा बाक्सामा ल्याएर थपक्क थन्काएर राखे जस्तो अनुभूति हुन्छ। तपाईँले यो पुस्तक पढ्नुहोस्, फिलिपीको पुस्तक पढ्नुहोस्, एफिसीको, कलसीको पुस्तकहरू हामी पढ्दै गर्दाखेरि पावलले उनको हृदयमा तैरिएका कुराहरू, उनको हृदयको चोखो ठाउँहरूमा राखिएका कुराहरू, उनको जीवनको रहर, सपना, प्रेम, डर अनि आफ्नो जीवनका दर्शनहरू, सबै कुरालाई थन्काएर एउटा बाकसमा थपक्क राखे जस्तो देखिन्छ। वास्तवमा नै पावल को हुन्? उनको ध्यान, मन, स्रोत साधन, सम्पत्ति के कुराले ओगटेको छ? उनको समय, उनको दान वरदानहरू के कुरामा डाइरेक्ट भएको छ भन्ने कुरा यी पत्रहरूमा उजागर, छर्लङ्ग देखिए जस्तो मलाई लाग्छ। है, उसको जीवन के कुरासँग उप्काउन नमिल्ने गरी टाँसिएको छ। जीवनको भित्री तहमा, गहिराईहरूमा, चोखो ठाउँहरूमा के कुराहरू छन् भने पावलले आफ्नो हृदय छर्लङ्ग उप्काएर उजागर गरेका छन् यी पत्रहरूमा, फिलिपी, कलसी, एफिसीमा। म एउटा दुईटा बाइबलको पाठहरू तपाईँहरूको बिचमा पढ्न चाहन्छु। पहिला फिलिपी 3 अध्यायको 8 र 9 पदलाई पढ्नेछु मैले। यहाँ यसरी लेखेको छ, फिलिपी 3 अध्यायको 8 र 9 पदमा, साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो।
येशू ख्रिस्ट नै येशू ख्रिस्टलाई केन्द्रमा राखेर आफ्नो जीवनको केन्द्रमा राखेर पावलले चाहिँ यी वचनहरू यी पत्रहरू लेखेका छन्। उनको आफ्नो जीवन बोलिरहे जस्तो, उनको आफ्नो हृदय बोलिरहे जस्तो, उनको आफ्नो सपनाहरू प्रेमहरू यहाँ प्रकट भइरहे जस्तो मलाई यी वचनहरू पढ्दाखेरि भान हुँदै थियो। फिलिपी 1:18 पावलले भन्नुहुन्छ, जे होस् मूल कुरो यही हो, हर किसिमले चाहे बहानामा चाहे सत्यतामा ख्रिस्टको प्रचार होस् र यसैमा म रमाउँछु। आफ्नो जीवनको आनन्दहरू, खुसीहरू, रमाहट, प्रेरणाहरू, अभिप्रायहरू पावलले यसरी वचनमा ख्रिस्ट केन्द्रित भएर ख्रिस्टमा नै प्रकट गरेको हामी पाउँछौँ। कलसीको पुस्तकमा आउँदाखेरि 4वटा अध्यायहरू छन्। कलसीको पुस्तकको यी 4वटा अध्यायहरूमा एक अध्यायदेखि नै पावलले येशू ख्रिस्टको बारेमा चर्चा गर्न सुरु गरेका छन्। एक अध्यायको 15 पददेखि हामीले पढ्यो भने येशू ख्रिस्टको सर्वश्रेष्ठताको बारेमा पावलले बताएका छन्। म एउटा दुईटा खण्डहरू तपाईँहरूको बिचमा पढ्न चाहन्छु। 17 पददेखि, उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ, मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्। ख्रिस्टको सर्वश्रेष्ठताको बारेमा पावलले चर्चा गरेका छन्। एक अध्यायमा म भने कलसी 2 अध्यायमा आउँदाखेरि पावलले येशू ख्रिस्टको सर्वेसर्वा, उहाँ सबै कुराहरू माथि हुनुभएको, सबै कुराको ज्ञान भएको, सबै कुराको हेक्का राख्न सक्ने सर्वेसर्वा, यसलाई अङ्ग्रेजीमा सफिसियन्सी भनौँ। ख्रिस्ट चाहिँ, येशू ख्रिस्ट चाहिँ पर्याप्त हुनुहुन्छ सबै कुरामा, सबै कुराहरूको लागि उहाँ पर्याप्त हुनुहुन्छ भन्ने कुरा पावलले 2 अध्यायमा चर्चा गरेका छन्। एउटा दुईटा पदहरू मात्रै म पढ्छु। 2 अध्यायको 18 पदमा यसरी भनिएको छ, आफ्नै शरीरलाई शास्ति दिने कुरामा जिद्दी गरेर स्वर्गदूतलाई पुज्न लाएर आफ्नो दर्शनमा अडिएर आफ्नो अभिलाषी मनले कारण बिनाको घमण्डले फुलिएर कसैले तिमीहरूलाई इनाम गुमाउने नतुल्याओस्। अब 19 पदमा पावल भन्नुहुन्छ, यस्ताहरूले ख्रिस्ट अर्थात् शिरलाई समाति राख्दैनन्, जसबाट पोषण पाई जोर्नी र ग्रन्थीहरूद्वारा एकसाथ गाँसिएर सारा शरीर परमेश्वरले दिनुभएको वृद्धि अनुसार बढ्छ। येशू ख्रिस्ट चाहिँ शिर हुनुहुन्छ, त्यहाँबाट सारा शरीरलाई चाहिने, मण्डलीलाई चाहिने, परिवारलाई चाहिने, हामीहरूको जीवनलाई चाहिने सबै पोषण तत्त्वहरू त्यहाँबाट बगेर आउँछ। अनि जब ती पोषण तत्त्वहरू हामीहरूको जीवनमा आउँछ, हाम्रो परमेश्वरले दिनुभएको नाप अनुसार हाम्रो जीवनहरू बढेर आउँछ। ख्रिस्टको सर्वेसर्वता, यो ख्रिस्टको पर्याप्तता, येशू ख्रिस्ट नै सबै कुराको लागि पर्याप्त हुनुहुन्छ भन्ने सन्दर्भमा पावलले येशू ख्रिस्टको चर्चा गरेका छन्। भनेदेखि 3 अध्यायमा आउँदाखेरि पावलले विशेष गरेर येशू ख्रिस्ट चाहिँ हामीहरूको लागि नयाँ जीवन, हामीहरूको लागि नयाँ सिस्टम होइन, येशू ख्रिस्ट चाहिँ हामीहरूको जीवनको लागि नयाँ मार्गको भनेर उनले चर्चा गरेका छन्। कलसी 3 अध्यायको 9 र 10 पदले ती कुराहरू देखाउँछ र 17 पद पनि म पढ्नेछु। यसरी लेखेको छ, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चालचलन समेत तिमीहरूले त्यागेका छौ। र 10 पदमा, र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। यहाँ ग्रिक र यहुदी, खतनाका र बेखतनाका, अशिक्षित, असभ्य, कमरा र फुकाको भेद रहने छैन, तर ख्रिस्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। यो स्टेटमेन्टलाई एक्चुअली फेरि विचार गरौँ। तर ख्रिस्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। येशू ख्रिस्ट चाहिँ पावलको जीवनको केन्द्रमा हुनुहुन्छ। पावलको जीवनको केन्द्रमा चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ है। अनि यो वचनहरू पढ्दै गर्दाखेरि मलाई लाग्छ पावलले आफ्नो हृदय फुकाउँदैछन्। उनको भित्र रहरहरू, चाहनाहरू उनले प्रकट हुन दिएका छन्, एकदम इमान्दार, खुल्ला भएर। भनेदेखि अब पावललाई तिम्रो जीवन के हो भनेर हामीले सोध्ने हो भने 1 सेकेन्डमा नअकमकाइकन सिधा सरल रूपमा उनले जवाफ दिन सक्छन् र उनको जवाफ हाम्रोभन्दा पक्कै पनि फरक हुनेछ। र उनको जवाफ चाहिँ यस्तो हुनेछ, येशू ख्रिस्ट मेरो जीवन हुनुहुन्छ। आमेन। येशू ख्रिस्ट मेरो जीवन हुनुहुन्छ। र पावलको जीवन, हृदय, मन, समय, ताकत, उनले जे कुरालाई जीवन ठानेका छन्, येशू ख्रिस्ट मेरो जीवन हुनुहुन्छ, पावलको जवाफ यो हुनेछ। र जे कुरालाई उनले जीवन ठानेका छन्, अब त्यही कुराले उनको जीवनको जग बसालिँदै जान्छ।
उनको जीवनको जग बसालिँदै जान्छ। किनकि पावलको जीवन, उनको हृदय, उनको मन, समय, ताकत, स्रोत साधन, उनको गहिरो चोखो ठाउँहरू सबै कुराहरूलाई येशूले ओगट्नु भएको छ, येशूले ओगट्नु भएको छ। र उनको लागि जीवन धान्ने जग स्वयं यो संसारको प्रधानताहरू होइन, यो संसारको बुद्धिहरू होइन, यो संसारको सिद्धान्त प्रिन्सिपलहरू होइन, उनले हासिल गरेका उनको खानदान, उनको ज्ञानको कुराहरू होइन, तर उनको जीवन धान्ने जग भनेको स्वयं येशू ख्रीष्ट नै हुनुहुन्छ। उनले बनाएको यो स्टेटमेन्टमा हामी हेर्न सक्छौँ, येशू ख्रीष्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। येशू ख्रीष्ट स्वयं पावलको लागि जीवन धान्ने जग हुनुहुन्छ भनेदेखि आज यो वचन सुन्दै गर्दाखेरि तपाईँ र मेरो लागि हाम्रो जीवन धान्ने जगहरू के हुन् भनेर पहिचान गर्ने चुनौती पनि हुनसक्छ। र पावलले जस्तो येशू ख्रीष्टसँग ट्याली गर्ने, त्यसलाई जुधाउने त्यो चुनौती, त्यो उत्साह पनि हामीले आजको वचन सुन्दै गर्दाखेरि पाउन सक्छौँ। तसर्थ आजको वचनको मुख्य बोल चाहिँ मैले यसरी प्रस्ताव गर्न चाहेको छु, येशू ख्रीष्ट स्वयं नै आजको वचनको मुख्य बोल म यसरी प्रस्ताव गर्दछु, येशू ख्रीष्ट स्वयं नै हाम्रो जीवन धान्ने जग हुनुहुन्छ। द फाउन्डेसन, भेरी फाउन्डेसन अफ आवर लाइफ। येशू ख्रीष्ट स्वयं नै हाम्रो जीवन धान्ने जग हुनुहुन्छ भनेदेखि उहाँको आदत, उहाँबाट पाउने पोषणहरू धारण गरेर जिउँदा हाम्रो पारिवारिक सम्बन्ध उहाँमा नै फेरि येशू ख्रीष्टमा नै बलियो निर्माण हुनेछ र बाहिरकाहरूलाई सुसमाचारको माध्यम हुनेछ। आजको खण्डबाट कलसी 3 अध्यायको 18 देखि 4 अध्यायको 1 पदसम्म आजको वचनको लागि मैले प्रस्ताव गरेको मुख्य विषयवस्तु, मुख्य बोल चाहिँ यो छ। म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, येशू ख्रीष्ट स्वयं नै हाम्रो जीवन धान्ने जग हुनुहुन्छ। उहाँको आदत धारण गरेर जिउँदा उहाँबाट पाउने पोषण तत्त्वहरू, उहाँको गुणहरू सोचेर धारण गरेर जिउँदा हाम्रो पारिवारिक सम्बन्धहरू येशू ख्रीष्टमा उहाँमा नै बलियो निर्माण हुनेछ र बाहिरकाहरूलाई सुसमाचारको माध्यम हुनेछ। बाहिरकाहरूलाई सुसमाचारको माध्यम हुनेछ। अब एकछिन हाम्रो पारिवारिक सम्बन्ध सञ्जालमा हामीले अभ्यास गर्नुपर्ने येशू ख्रीष्टको केही आदतहरूबारे, केही गुणहरूबारे, उहाँले मण्डलीलाई, परिवारलाई दिनुभएको पोषण तत्त्वहरूको बारेमा हामी छोटकरी चर्चा गर्नेछौँ है। पहिलो कुरा चाहिँ हामीले अभ्यास गर्नुपर्ने येशू ख्रीष्टको आदत हाम्रो पारिवारिक जीवनहरूमा, हाम्रो सम्बन्ध सञ्जालहरूमा, हाम्रो परिवार समाजमा हामीले अभ्यास गर्नुपर्ने येशू ख्रीष्टको पहिलो आदत म तपाईँहरूको बिचमा राख्न चाहन्छु। पहिलो चाहिँ येशू ख्रीष्टले जस्तै एक अर्काको अधीनमा बस्ने आदत हाम्रो परिवारभित्र अभ्यास गरौँ। यो चाहिँ येशू ख्रीष्टले परिवारलाई फस्टाउनको लागि दिनुभएको पोषण हो। येशू ख्रीष्टले परिवार उन्नति हुनको लागि, जीवन पाउनको लागि दिनुभएको यो खुराक हो, आत्मिकी खुराक हो यो, कि येशू ख्रीष्ट जस्तै हामी पनि हाम्रो पारिवारिक सम्बन्ध सञ्जालभित्र एक आपसको अधीनतामा बसौँ र यो अधीनतालाई, येशू ख्रीष्टको आदतलाई अभ्यास गरौँ। 18 पद म पढ्न चाहन्छु। पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्ना पतिहरूका अधीनमा बस। पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्ना पतिहरूका अधीनमा बस। यो परिवार, श्रीमान श्रीमतीको सम्बन्ध सञ्जालभित्र, विवाहको सम्बन्ध सञ्जालभित्र है, परिवारमा बाउ हुन्छन्, आमा हुन्छन् है, अनि एक्सटेन्डेड फ्यामिलीमा हजुरबा हुन्छन्, हजुरआमा हुन्छन्, काका काकी हुन्छन्, छोरा छोरी, दाइ दिदी, भाइ बहिनीहरू हुन्छन्। यो सम्बन्ध सञ्जालभित्र यहाँ परमेश्वरले येशू ख्रीष्टमा हाम्रो लागि कस्तो आदत छापिदिनु भएको छ कि हामी एकअर्काको अधीनमा रहनु, आफूले आफूलाई समर्पण गर्नु। अब यस खण्डमा र अरू समानान्तर खण्डहरूमा हामीले अध्ययन गर्दाखेरि अधीनता चाहिँ पत्नीहरूलाई मात्रै, विशेष श्रीमतीहरूलाई मात्र दिएको आज्ञा जस्तो सुनिन्छ। यो खण्डमा पनि त्यसरी नै लेखेको छ, पत्नी भनेर सम्बोधन गरिएको छ। र प्रभुको दृष्टिमा सुहाउँदो, यो यदि परमेश्वरको लागि उपयुक्त छ भने, परमेश्वरलाई आदर ल्याउने छ भने आफ्ना पतिहरूको अधीनमा बस भनेर पत्नीलाई मात्र एड्रेस गरे जस्तो सुनिन्छ। एफिसी 5 अध्यायमा पनि हामीले ती कुराहरू पाउँछौँ। अनि पहिलो पत्रुस 3 अध्यायमा पनि यो समानान्तर खण्डहरूमा पनि हामीले पत्नीलाई मात्रै विशेष गरी यो आज्ञा दिएको जस्तो लाग्छ। तर पारिवारिक सम्बन्धभित्र यो आज्ञा हामी सबैको लागि दिएको हो है, यो आज्ञा हामी सबैको लागि दिएको हो। म एफिसी 5 अध्यायको 18 देखि 21 पदसम्म यहाँहरूको बिचमा पढ्न चाहन्छु, ताकि अलिकति कन्फ्युजन,
अलिकति गलत बुझाइहरूमा हामी नपरौँ भनेर म एपिसी 5:18-21 पढ्छु। दाखमध्येले नमात्तियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। एउटाले अर्कालाई भजन, गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ। अनि 21 पदमा ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस। ख्रीष्टको श्रद्धामा एक आपसको अधीनमा बस। 18 पदमा दाखमध्येले नमातियो, फेरि दोहोऱ्याउँदैछु म, कारण त्यो विलसिता हो, तर पवित्र आत्माले भरिपूर्ण, फिल विथ द होली स्पिरिट, पवित्र आत्माले भरिपूर्ण हो। अनि तल 21 पदमा ख्रीष्टको श्रद्धामा एक आपसको अधीनमा बस भनेदेखि कलसी 3:18 पदमा आउँदाखेरि पारिवारिक संरचनाभित्र श्रीमान श्रीमतीको बिचमा, छोराछोरीहरूको बिचमा, दाजुभाइ दिदीबहिनीहरूको बिचमा, परिवारभित्र र परिवार मण्डलीभित्र, यो सबै सम्बन्ध सञ्जालभित्र परमेश्वरले येशू ख्रीष्टद्वारा मण्डली परिवारको जीवनको लागि यो फस्टाउन, उन्नति, प्रगति गर्नको लागि दिनुभएको येशू ख्रीष्टको आदत, येशू ख्रीष्टको गुण चाहिँ के छ त? पहिलो कुरा अधीनता। अधीनता भनेदेखि यो अधीनता भन्ने यो आज्ञा अथवा यो आदत चाहिँ परिवारभित्रका सबैका लागि दिएको हो र मण्डलीमा पनि सबैजनाको अधीनतामा आफूलाई समर्पण गर्नु, सुम्पनु करारको समाजको लागि उपयुक्त र सुहाउँदो आदत हो। तर एकछिन परिवार विशेष सम्बन्धमा अधीनतालाई विचार गरौँ। पत्नी हो, आफ्नो पतिहरूका अधीनतामा बस्नु है। परिवार संरचनाभित्र हामी एकछिन विचार गरौँ, यो अधीनता भनेको चाहिँ के हो त? परिवार संरचनाभित्र म एउटा दुईवटा कुराहरू आजको खण्ड र समानान्तर अरू खण्डहरूबाट तपाईँहरूको माझमा प्रस्तुत गर्छु। पहिलो कुरा चाहिँ छ, यो अधीनता भनेको परमेश्वरले सृष्टिमा मानिसको लागि राखिदिनु भएको सम्बन्धको ढाँचा हो। परमेश्वरले हामी उत्पत्ति 1:2 पढ्दाखेरि परमेश्वरले मानिस बनाउनु भयो आदम, अनि आदमको लागि सुहाउने जोडी हब्बा बनाइदिनु भयो। परमेश्वर अस्तित्वमा हुनुहुन्थ्यो, सबै कुरा सृष्टि हुनुभन्दा अगाडि उहाँले मानिसलाई बनाउनु भयो, आदमलाई, अनि आदमको लागि सुहाउने जोडी हब्बा बनाइदिनु भयो। यो सम्बन्ध ढाँचामा रहनु भनेको एक आपसको अधीनतामा रहनु। इट्स अ म्युचुअल सबमिसन। यो चाहिँ पारस्परिक अधीनता हो। अनि जब हामी यो सम्बन्ध ढाँचामा, यो शैलीमा, परमेश्वरले सृष्टिमा राख्नुभएको शैलीमा हामी रहन्छौँ भनेदेखि, त्यो सम्बन्धभित्र आफूलाई समर्पण गर्छौँ भनेदेखि यो चाहिँ एक आपसमा आबद्ध अथवा अधीनतामा जिउनु हो। प्रियहरू, जोन म्याकर्थरले भन्नुहुन्छ, इट इज नट अ म्याटर अफ हु इज बेटर एन्ड ग्रेटर, एन्ड इट इज जस्ट द्याट गड मेड इट द्याट वे टु प्रिजर्भ द सोसाइटी। यो अधीनता भन्ने कुरा चाहिँ परमेश्वरले समाजलाई, परिवारलाई समुन्नत गराउनको लागि, उन्नति दिनको लागि, प्रगति हुनको लागि, जोगाइराख्नको लागि बनाउनु भएको, राखिदिनु भएको प्याटर्न, ढाँचा हो। यो सृष्टिमा नै छ। परमेश्वर हुनुहुन्छ, आदम छ, अनि हब्बा छ, अनि यो अर्डर, यो क्रम यसरी मिलेर बसेको छ। र अनि यो क्रममा हामी आफूले आफूलाई समर्पण गर्नु भनेको चाहिँ हामी एक आपसमा अधीनतामा जिउनु हो। प्रियहरू, र यो अधीनतामा जिउनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ भनेदेखि अधीनता, एक आपसमा अधीनतामा रहनु भनेको चाहिँ हाम्रो परिवारको नायक, परिवारको अगुवा, आफ्नो लोग्नेलाई, आफ्नो बुबालाई है, आफ्नो दाजु अथवा आफ्नो बुवा फिगर, बाउ फिगर, फादरहट, बुवा फिगरलाई, पितालाई हाम्रो परिवारको अगुवा मान्नु भनेको पनि एक अर्काको अधीनमा रहनु, अथवा पत्नीहरू हो, पतिको अधीनमा रहनु भनेको चाहिँ आफ्नो पतिलाई, आफ्नो श्रीमानलाई आफ्नो अगुवाको रूपमा स्वीकार गर्नु, त्यो हेडको रूपमा स्वीकार गर्नु चाहिँ, अनि एक आपसको अधीनमा रहनु, अथवा पत्नीहरूको हकमा भन्नुपर्दा आफ्नो श्रीमानको अधीनतामा रहनु हो भनेदेखि यो अधीनतामा रहनु भनेको चाहिँ के हो त? कसरी अधीनतामा जिउने भन्दाखेरि हामीले नयाँ आदतहरू कलसी 3:12 पदमा लेखे जस्तो अधीनता भनेको के हो? यहाँ यसरी लेखेको छ, यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता, धैर्य धारण गर। त्यो पारिवारिक सम्बन्ध संरचनाभित्र हामीले एक आपसमा हामी दयालु हुनु पर्यो, नम्रता, दीनता र एक आपसलाई धैर्य धारण गर्नु पनि एक आपसमा अधीनतामा जिउनु हो भनेदेखि अधीनताको अर्को पाटो आज्ञाकारी हुनु पनि अधीनता हो है। अधीनता हामी परिवार संरचनाभित्र कसरी, त्यो समाज परिवार संरचनाभित्र कसरी अधीनतामा जिउने एक आपसमा भन्दाखेरि हामी एक आपसप्रति आज्ञाकारी हुनु पनि, आज्ञाकारिता पनि अधीनतामा जिउनु हो।
पहिलो पत्रुस 3 अध्यायमा यहाँ यसरी पत्नीलाई पत्रुसले अर्थी दिएका छन्। पत्नी हो तिमीहरू पनि आफ्ना पतिका अधीनमा रहो र यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूका मनको परिवर्तन हुन सक्छ। तिमीहरूका जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूको परिवर्तन हुनेछ। केशको श्रृङ्गार, सुनको गहनापात र दामी वस्त्र तिमीहरूको बाहिरी श्रृङ्गार पटार नहोस्। तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाओ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। अब 5 पदमा भनेको छ, किनकि यही किसिमले अघि परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीहरूले पनि श्रृङ्गार गर्थे र आफ्ना पतिका अधीनमा बस्थे। आफ्ना पतिका अधीनमा बस्थे। साराले जस्तै, जसले अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थिन्। यदि तिमीहरूले उचित काम गर्यौ र कुनै कुरामा भयभीत भएनौ भने तिमीहरू उनकै छोरीहरू ठहरिनेछौ। यो पहिलो पत्रुस 3 अध्यायको यो कलसीसँगै समानान्तर खण्डमा चाहिँ अधीनता भनेको आज्ञाकारिता हो। जसरी साराले अब्राहमको आज्ञा पालन गरिन् त्यसरी नै तिमीहरू पनि आज्ञाकारी हो। अधीनता भनेको आज्ञाकारी हुनु हो। श्रीमानको आज्ञा पालन गर्ने, श्रीमतीको आज्ञा पालन गर्ने, पारिवारिक संरचनाभित्र दाइ दिदी बहिनी दाजुभाइ एकअर्काको आज्ञाकारी हुने, एकअर्कामा आज्ञा पालन गर्ने भनेदेखि अर्को अनुशासित हुने, खाने लाउने हेर्ने कुराहरूमा अनुशासित हुनुलाई पनि हामीले अधीनताको रूपमा बुझ्न सक्छौँ। र युजिन पिटरसनले द मेसेज भन्ने उहाँको पुस्तकमा त्यो बाइबलको कमेन्ट्रीमा लेख्नु भएको छ कि यो अधीनता भनेको चाहिँ के हो त विशेष पत्नीहरूको लागि भन्दाखेरि आफ्नो पतिहरूलाई बुझ्नु र उनीहरूको अभिप्राय, उनीहरूको दर्शन, उनीहरूको प्रेरणालाई सघाउनु। अन्डरस्ट्यान्ड एन्ड सपोर्ट योर हस्बेन्ड। यो अधीनता भनेको आफ्नो श्रीमानलाई बुझ्नु र श्रीमानलाई सहयोग गर्नु पनि अधीनता हो। र अनि यो आदत चाहिँ हामीले परिवारमा अभ्यास गऱ्यौँ भने हाम्रो परिवार येशू ख्रीष्टमा बलियो हुन्छ, मजबुत हुन्छ र बाहिरकाहरूलाई सुसमाचारको माध्यम बन्छ, है, माध्यम बन्छ। अब अधीनताले पारिवारिक जीवन अथवा सुसमाचारमा कसरी आशिष ल्याउँछ त भन्दाखेरि 3वटा सरस्वती छोटकरी कुराहरू। अधीनता भयो भने परिवारमा शान्ति आउँछ, है, अनुशासन आउँछ परिवारमा, है। नत्र भने अधीनता भयो भने बाउ एकातिर हुन्छ अनि आमा एकातिर, छोराछोरी एकातिर, घर आउने ठेगान छैन, खाना पकाउने ठेगान छैन, परिवारको गफगफ बातचित कम्युनिकेसन छैन, सञ्चार छैन, सबैजना चार दिशा चारतिर भएपछि परिवारमा व्यथिति हुन्छ, है। यो अनुशासनविहीन हुन्छ, परिवारको शान्ति खलबलिन्छ। त्यो कारणले गर्दा हामीले अधीनतालाई पारिवारिक संरचनाभित्र अभ्यास गऱ्यौँ भने हाम्रो परिवारमा अनुशासन हुन्छ, शान्ति आउँछ भनेदेखि अधीनतालाई हामीले अभ्यास गऱ्यौँ भने हाम्रो परिवारमा हामीले परामर्शहरू पाउँछौँ। हामी धादिङ गएका थियौँ, त्यहाँ मृत्यु भएको थियो अनि अन्त्येष्टिको लागि। अनि बिहा मानिसहरूले चर्चा गर्दै थिए के गर्ने, घरको अभिभावक बितिहाले, घरमा अगुवाई गर्ने, अभिभावक दिने, हेरचाह गर्ने कोही छैन। अनि भएको आमा बिहानदेखि बेलुकासम्म रक्सीको नसामा हुनुहुन्छ अनि बिचरा यो 18 वर्षको नानीले यसरी झाडा पखालाले जीवन गुमाउनु पर्यो भनेर अभिभावकहरूले, छिमेकीहरूले चर्चा गर्दै हुनुहुन्थ्यो। यदि हामीले परिवारमा अधीनतालाई अभ्यास गऱ्यौँ भने हामीले अगुवाई पाउँछौँ, परामर्श पाउँछौँ र पाप पतनबाट, परीक्षाबाट पनि हामी जोगिन सक्छौँ। त्यस कारणले गर्दा हामीले आफ्नो पारिवारिक संरचनाभित्र अधीनतामा जिउनुपर्छ। तर आधुनिक परिवार समाजमा, संस्कृतिमा यो अधीनता भन्ने कुरा त्यति प्रचलित छैन। हामीलाई मन पर्दैन अधीनता, है। यो रुचाइने शब्द पनि होइन। अधीनता हामीले त्यति पनि रुचाउँदैनौँ। सम्बन्ध सञ्जालमा पनि यसलाई अभ्यास गर्न चाहँदैनौँ। तै राजा, मै राजा, तै रानी, मै रानी, अनि को भन्दा को कम, हाम्रो अभिमान, इगो, हामी सबैले आफ्नो अभिमान बोक्छौँ। अनि हाम्रो पृष्ठभूमि, हामीले आफूले हासिल गरेका शिक्षा, दौलत, धन, मान, मर्यादा, प्रतिष्ठाले गर्दा अनि फरक संस्कृतिले गर्दा हामीले यो परिवारभित्र अधीनतालाई अभ्यास गर्न सक्दैनौँ। अनि यसको नतिजा फाटो, झैझगडा, कलह, गाली गौलज अनि व्यथितिले भरिन्छ अनि अन्तमा परिवार नाश हुन्छ। प्रियहरू, त्यस कारणले गर्दा यो हामी पापी भएको हुनाले हामीलाई अधीनता मन पर्दैन। तर हामीहरूको लागि सुखबर चाहिँ के छ भने येशू ख्रीष्टले सिद्ध अधीनताको जीवन जिएर देखाउनु भएको छ, ताकि हामी उहाँद्वारा ख्रीष्टमा एकअर्काको अधीनतामा समर्पित हुन सकौँ। यो परमेश्वरको घरना, करारको समाज, मण्डली, परिवार हामी सबैको लागि सुहाउँदो आदत हो। प्रियहरू, जोन म्याकर्थरले भन्नुहुन्छ द ग्रेटेस्ट एक्जाम्पल अफ सबमिसन इज टु डाई फर अदर्स। अनि येशू ख्रीष्ट चाहिँ
हाम्रो लागि मरिदिनु भयो। अनि त्यो मर्नु भनेको चाहिँ सबैभन्दा ठुलो एउटा अधीनमा रहनु, मृत्युको अधीनमा त्यो बसमा आफूलाई दिनुभयो होइन। अनि उहाँको यो आदतलाई हामीले परिवारमा अभ्यास गर्नुपर्छ भनेदेखि दोस्रो कुरा सरस्वती हेर्नेछु, ख्रिस्टले जस्तै एकअर्कालाई प्रेम गर्ने आदत अभ्यास गरौँ। अर्को ख्रिस्टको आदत, कस्तो आदत हामीले परिवारमा अभ्यास गर्ने त भन्दाखेरि ख्रिस्टले जस्तै एकअर्कालाई प्रेम गर्ने आदत अभ्यास गरौँ। 19 पदमा भनेको छ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर र तिनीहरूप्रति कठोर नहो। आफ्ना पतिहरूलाई प्रेम गर, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर र तिनीहरूप्रति कठोर नहो। अब यो आज्ञा पनि पुरुष र स्त्री दुवैलाई दिएको हो। यद्यपि यसको लेखन शैलीमा पतिलाई मात्रै सम्बोधन गरे जस्तो देखिन्छ, तर यो पारस्परिक म्युचुअल आज्ञा हो। यो पारस्परिक दुवैबाट, पुरुषबाट पनि स्त्रीबाट पनि, पारिवारिक संरचनाभित्र सबैजनाबाट, त्यो समाजभित्र सबैजनाबाट आशा गरिएको आज्ञा हो। अब एकछिन विचार गरौँ, प्रेम गर्नु भनेको के हो त? अब प्रेम गर्नु भनेको परमेश्वरले सृष्टिमा पुरुष र स्त्रीलाई परिपूरक सम्बन्धमा राख्नु भएको छ अनि त्यो सम्बन्धमा समर्पित हुनु चाहिँ प्रेम गर्नु हो। जस्तो कि पुरुषको खाँचो जुन उसले पुरुषबाट नै उगाउन सक्दैन भनेदेखि त्यो खाँचो स्त्रीबाट उगाउनु पर्ने हुन्छ र जब त्यो खाँचो उसले स्त्रीबाट उगाउँछ अनि त्यो स्त्रीबाट उगाउने खाँचोले ऊ आफू तृप्त हुन्छ, पुरा हुन्छ। त्यो परिपूरक सम्बन्धमा रहनु चाहिँ एक आपसलाई प्रेम गर्नु हो। अब जस्तै उदाहरणको लागि हामी एकछिन विचार गरौँ, स्त्रीले स्त्रीलाई तिमी राम्री छौ, कति राम्री छौ भन्दाखेरि उसको शरीरमा झट्का लाग्दैन। एउटा केटीले, एउटा स्त्रीले स्त्रीलाई तिमी कति राम्री भइछौ आज भन्यो भने उसलाई केही फरकै पर्दैन त्यसले, होइन? तर जब कि एउटा पुरुषले उसलाई वाउ ब्युटिफुल, तिमी कति सुन्दरी भन्यो भने त्यो स्त्रीलाई 100 भोल्टको झट्का लाग्छ, होइन? 100 भोल्टको झट्का लाग्छ अनि त्यही कुरा पुरुषमा पनि लागु हुन्छ। अनि यो चाहिँ परिपूरक सम्बन्ध हो। जे कुरा मसँग मेरो खाँचो छ र म आफूबाट त्यो कुरा उगाउन सक्दिनँ, त्यो कुरा उगाउनको लागि परमेश्वरले स्त्री दिनुभएको छ र जे कुरा स्त्रीले मबाट, होइन, अथवा जे कुरा स्त्रीले आफूबाट उनको खाँचो पुरा गर्न सक्दिनन् त्यो खाँचो पुरा गर्नको लागि परमेश्वरले पुरुष दिनुभएको छ। अनि यो म्युचुअल, यो पारस्परिक, यो परिपूरक सम्बन्धमा रहनु चाहिँ एक आपसलाई प्रेम गर्नु हो भनेदेखि अनि हामीले एकअर्कालाई सहनु पनि प्रेम गर्नु हो, एक आपसलाई प्रेम गर्नु। कलसी 3:13 भनेको छ, एउटाले अर्कालाई सहने गर। अनि कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एकअर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ। क्षमा गर्नु पनि प्रेम गर्नु हो, सहनशील हुनु पनि प्रेम गर्नु हो, है? अनि एफिसी 5 अध्यायमा भनेको छ, 5 अध्यायको 28 देखि 29 सम्म यहाँ राम्रोसँग व्याख्या गरेको छ प्रेम गर्नु भनेको के हो। त्यसरी नै पतिहरूले पनि आफ्नो पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गर्दैन तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रिस्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। पालन पोषण गर्नु पनि प्रेम गर्नु हो भनेदेखि अर्को रोमान्टिक प्रेम पनि हो, है? यहाँ 1 कोरिन्थी 7:3-5 पावलले विवाहितहरूलाई भनेको छ, आफ्नो श्रीमतीलाई विवाहको हक देऊ अनि आफ्नो श्रीमानलाई विवाहित हक देऊ। शरीर सुम्पनु, आफ्नो श्रीमानको लागि, श्रीमतीको लागि त्यो यौन सम्बन्धको कुराहरू, है, त्यो रोमान्टिक, त्यो खालको प्रेम गर्नु पनि हामीले यहाँ यो खण्ड अनुसार प्रेम गर्नु भनेको त्यो अर्थमा बुझ्नुपर्ने हुन्छ। यो रोमान्टिक प्रेम पनि कहिलेकाहीँ हामी स्पिरिचुअलाइज गर्छौँ, ओभर स्पिरिचुअलाइज, है? अनि त्यो अर्थमा भनिएको छैन। यहाँ यथार्थ परक रोमान्टिक आफ्नो यौन जीवनको कुराहरू, आफ्नो शरीर सुम्पने कुराहरू पनि, शरीर सुम्पनु पनि प्रेम गर्नु हो भनेदेखि न्युजिन पिटरसनले भन्नुहुन्छ यहाँ पतिहरूलाई विशेष, पति हो पत्नीहरूलाई प्रेम गर भन्नुको अर्थ चाहिँ आफ्नो श्रीमतीलाई प्रयोग गरेर फाइदा नलिऊ, उनीहरूबाट फाइदा नउठाऊ, उनीहरूलाई युज नगर। किनकि यो कलसीको पुस्तक लेख्दै गर्दाखेरि पावलले उनको दिमागमा यहुदी परिवार थिए, रोमी परिवार थिए, ग्रिक परिवारहरू थिए। ती परिवारहरूमा कमन डिनोमिनेटर भनेको महिलाहरू चाहिँ परिवारको एउटा साधन मात्रै, बच्चा जन्माउने साधन मात्रै, यौनको लागि साधन मात्रै, त्यो प्रकारले ती सबै परिवारहरूमा हेरिन्थ्यो। अनि पावलले पतिहरूलाई आफ्नो पत्नीलाई प्रेम गर, आफ्नो शरीरलाई चाहिँ प्रेम गर भन्नु चाहिँ यो चाहिँ क्रान्ति थियो त्यति बेलाको लागि। आगोको भुरोमा हात हाल्नु जस्तो थियो पावलले भन्नु, यो शब्दहरू, यो वचन दिनु चाहिँ।
है। अनि प्रेम गर्नु भनेको चाहिँ के हो त भन्दाखेरि त्यो पारिवारिक संरचनाभित्र उनीहरूलाई प्रयोग गरेर फाइदा नलिनु पनि प्रेम गर्नु हो। अनि जब हामी यो प्रेमलाई पारिवारिक संरचनाभित्र अभ्यास गर्छौँ, यसले धेरै कुराहरूमा हामीलाई मजबुत बनाउँछ। प्रेमले पहिलो कुरा चाहिँ परिवारमा एकता आउँछ, युनिटी आउँछ। यहाँ कलसी 3:14 भनेको चाहिँ यी सबैभन्दा बढी बरु प्रेम धारणा गर जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँच्छ। प्रेम धारण गर्ने यसले एकता ल्याउँछ अनि शान्ति ल्याउँछ परिवारमा। 15 भनेको छ ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ। तिमीहरू धन्यवादी हो है। अनि यो परिवारभित्र प्रेमको आदत अभ्यास गर्दाखेरि चाहिँ परिवारमा एकता आउँछ, शान्ति आउँछ अनि धन्यवाद कृतज्ञताको आचरणहरू जन्मिन्छन्। धन्यवाद र कृतज्ञताको आचरणहरू जन्मिन्छन् है। गएको केही महिना अगाडि मेरो छोरी जन्मिएकी थिइन् अनि मेरो परिवारमा खाना पकाउनको लागि 1 हप्ता जस्तो मैले धेरै खटेको थिएँ। बिहान बेलुका खाना पकाउने अनि आफ्नो काम पनि गरेको थिएँ। अनि मेरो श्रीमतीले मलाई थ्याङ्क यू नोट लेखिन्, धन्यवाद मलाई खाना पकाएर सेवा गरेकोमा भनेर लेखिन्। मलाई मनभित्रदेखि एकदम खुसी लाग्यो, एकदम रमाहट भयो, कृतज्ञता, थ्याङ्क यू। यो जब हामी परिवारभित्र आपसमा प्रेम गर्छौँ एकअर्कालाई अनि त्यसले चाहिँ हाम्रो जीवनहरूमा आचरणहरूमा धन्यवादिता कृतज्ञता फुराएर ल्याउँछ है। भनेदेखि हाम्रो जीवनहरू फर्स्ट आउँछ। प्रेमको आदतले चाहिँ हामीहरूको जीवनहरू फर्स्ट आउँछन्। हाम्रो मन हृदय सम्हालिन्छन्, हाम्रो छोराछोरीहरू बरालिँदैनन् है। अनि लागु पदार्थ दुर्व्यसनीमा फस्ने समस्या न्यून हुनसक्छ। छिटो विवाह, बाल विवाह हुने अनि यौन शुद्धताहरू पवित्रताहरू बढेर आउँछ। भनिन्छ धेरै ठाउँहरूमा सर्वे गर्दाखेरि जुन घरमा बाउआमा छोराछोरी बिच राम्रो स्नेह प्रेम छ त्यो घरको बालबालिकाहरू जोखिममा पर्ने समस्या न्यून हुन्छ। लागु पदार्थमा फस्ने समस्या न्यून हुन्छ है। बाल विवाह अनि यौन शुद्धताको कुराहरूमा बढ्ने धेरै राम्रो अवसरहरू त्यहाँबाट आउँछ। यौन शुद्धताको प्युरिटीको कुराहरूमा बालबालिकाहरू बढ्न सक्छन्। यो चाहिँ प्रेमको आदत हो। जब यो प्रेमको आदतलाई हामी अभ्यास गर्छौँ हाम्रो परिवारमा यो आशिषहरू आउँछन्। तर हामी पापले ग्रसित भएको संसारमा छौँ। हाम्रो प्रेम गर्ने आदतहरू टेढो परेको छ, स्वार्थले भरिएका छन्। हामी मीइजममा छौँ, मलाई खोज्छौँ। मलाई, मेरो खुसी, मेरो ठाउँ, मेरो चिज, मेरो आराम, मेरो विश्राम, मेरो आनन्द हामी सबै आफैलाई खोजिरहेका हुन्छौँ। अनि सेन्ट अगस्टिनले भन्नुहुन्छ म प्रेमको ढुवाङ हो, कहिले पनि भरिँदैन, कहिले पनि पुग्दैन। तर हाम्रो लागि सुखबर चाहिँ के छ भने परमेश्वरले ख्रीष्ट येशूमा हामीलाई प्रेम गर्नुभएको छ अनि हामीलाई आई लभ यू भन्नुभयो। परमेश्वरले हामीलाई आई लभ यू भन्नुभयो र आफ्नो प्राण क्रुसमा बलिदान गर्नुभयो। अनि यो प्रेमको मुहानले हाम्रो प्रेमलाई तृप्त बनाओस् र तपाईँको र मेरो परिवारमा यो आदत, यो येशू ख्रीष्टको आदतलाई अभ्यास गरौँ र हामीले आशिष पाउनेछौँ। अन्तिम कुरा म छोटकरी छोएर मात्रै आजको वचनलाई टुङ्ग्याउने छु किनकि समय हामीसँग धेरै गइसकेको छ। ख्रीष्टले जस्तै आज्ञाकारिताको आदत अभ्यास गरौँ। 20 पदमा भनेको छ ख्रीष्टले जस्तै आज्ञाकारिताको आदत अभ्यास गरौँ। छोराछोरी हो, प्रत्येक कुरामा आफ्ना आमा बुबाको आज्ञा पालन गर किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। यो आज्ञाकारिताले चाहिँ हाम्रो परिवारमा आशिष ल्याउँछ। अब आज्ञाकारिताले चाहिँ परिवारमा कस्तो कस्तो आशिष ल्याउँछ त भन्दाखेरि पहिलो कुरा चाहिँ आज्ञाकारिताले हामीलाई परमेश्वर खुसी प्रसन्न हुनुहुनेछ अनि हाम्रो आयु दीर्घायु हुनेछ, हाम्रो आयु लामो हुनेछ। प्रस्थान 20 अध्यायमा पनि त्यही भनेको छ, आफ्नो बुबा आमाको आदर गर तिमीहरूको आयु लामो हुनेछ भनेको छ। एफिसी 6 अध्यायमा पनि आफ्नो बुवा आमाको मान गर, इज्जत गर, तिमीहरूको आयु लामो हुनेछ, तिमीहरूले पृथ्वीमा आशिष पाउनेछौ, दीर्घायु हुनेछ भनेको छ। त्यस कारणले गर्दा पारिवारिक संरचनाभित्र हामी आज्ञाकारी हुनुपर्नेछ भने अनि हामी को हौँ, परमेश्वरको घरानामा हाम्रो पहिचान के हो, हाम्रो अस्तित्व के हो, हाम्रो उद्देश्य के हो, ती कुराहरूमा आज्ञाकारिताले हामीलाई स्थिर रहन सिकाउँछ। प्रस्थान 19 अध्यायमा परमेश्वरले भन्नुभएको छ तिमीहरूसँग मैले विशेष करार बाँधेको छु, यदि मेरो वचन पालना गर्यो भने तिमीहरू मेरो छोराछोरीहरू, मेरो प्रजा, मेरो जाति हुनेछौ। आज्ञाकारिताले हाम्रो अस्तित्वमा हामीलाई स्थिर रहन सहायता गर्छ भने आज्ञाकारिताले
हाम्रो जीवनमा आउने परीक्षा मृत्युको मार्गबाट पनि हामीलाई बचाउँछ है। आज्ञाकारिताले हाम्रो जीवनमा आउने परीक्षा मृत्युको मार्गहरूबाट पनि हामीलाई बचाउँछ। तर हामी भित्रको पापले गर्दा आज्ञाकारिता हामी चाहँदैनौँ। तर येशू ख्रीष्टलाई धन्यवाद होस्, उहाँ सिद्ध आज्ञाकारिताको जीवन जिएर हाम्रो बिचमा देखाउनु भएको छ। येशू ख्रीष्टले सिद्ध आज्ञाकारिताको जीवन हाम्रो बिचमा देखाउनु भएको छ। फिलिपी 2 अध्यायको एउटा दुईटा खण्डहरू म पढ्नेछु। फिलिपी 2 अध्यायको 5 देखि, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनु भयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। येशू ख्रीष्टले आज्ञाकारिताको सिद्ध जीवन जिएर हाम्रो लागि देखाउनु भयो र तपाईँ र म यो येशू ख्रीष्टको आदत हाम्रो परिवारमा अभ्यास गरौँ। अन्तमा परिवार जहाँ हाम्रो जीवनका जगहरू बनिन्छ, यसको जग येशू स्वयं हुनुहुन्छ, सिद्धान्तहरू होइन, प्रधान्तहरू होइन। कलसीको पुस्तक अनुसार हामीले जानेको शिव कला ज्ञानहरू होइन, ख्रीष्ट येशू स्वयं हाम्रो जीवनको जग हुनुहुन्छ। जसै हामी उहाँको आदतहरू, अधीनता, प्रेम र आज्ञाकारितालाई हाम्रो आफ्नो आदतहरू बनाएर अभ्यास गर्छौँ भने हाम्रो पारिवारिक सम्बन्ध येशू ख्रीष्टमा बलियो निर्माण हुनेछ र बाहिरकाहरूलाई सुसमाचारको माध्यम हुनेछ। आजको वचनमा हामी सबैलाई आशिष मिलोस्। आमेन। जय मसीह। हुन्छ, हामीले वचन सुनेका छौँ अनि त्यही वचनको प्रत्युत्तरमा हामी यो फुटेर होइन, जुटेर, लडेर होइन, मिलेर यस गीतलाई हामी वचनको प्रत्युत्तरको रूपमा हामी गाउनेछौँ। फुटेर होइन, जुटेर, लडेर होइन, मिलेर परिचय प्रेमको प्रचार्नु छ नमुना, येशूको देखाउनु छ। फेरि गाउनु छ, फुटेर होइन, फुटेर होइन, जुटेर, लडेर होइन, मिलेर परिचय प्रेमको प्रचार्नु छ नमुना, येशूको देखाउनु छ। बढेर जाऊ, जितेर आऊ, अखडा शैतानको छिन भरमा झुकेर आऊ, घुँडामा आऊ, झुकेर आऊ, घुँडामा आऊ। विश्वासी हामी एकताको गाँठोमा, विश्वासी हामी एकताको गाँठोमा, फुटेर होइन, जुटेर, लडेर होइन, मिलेर परिचय प्रेमको प्रचार्नु छ नमुना,
हुन्छ, हामी सङ्गतिको अन्ततिर आइसकेका छौँ। हामी सूचना सुन्छौँ अनि सूचनापछि तपाईँहरूको सङ्गतिमा यदि कोही अगुवाजनहरू हुन्छ भने उहाँहरूलाई आशिषको प्रार्थना गरिदिन सक्नुहुन्छ। छैन भने हामी प्रभुको प्रार्थना गरेर हामी छुट्न सक्छौँ। त्योभन्दा पहिले हामी केही सूचनाहरूलाई, हप्ताभरिको मण्डलीको सूचनाहरूलाई हामी सुन्नेछौँ। बुधबारको अभ्यास 5 बजे अनलाइन मार्फत भइरहेको छ। जुमको लिङ्क प्रत्येक मेम्बर्स ग्रुपहरूमा आउँछ। तपाईँले त्यहाँ क्लिक गरेर तपाईँहरू सङ्गतिमा भाग लिन सक्नुहुन्छ। यो शनिबार, आउँदो शनिबार हाम्रो जुम मार्फत सङ्गति हुने छैन, कारण हाम्रो फ्यामिली सेमिनारहरू भइरहेको छ अनि त्यसको लागि कति तयारीहरू गर्नुपर्ने हुनाले तपाईँहरू 2 बजे जुम मार्फत अनि सङ्गतिमा फ्यामिली सेमिनारमा तपाईँहरू भाग लिन सक्नुहुन्छ। केही आपतकालीन खाँचो परेको एकदमै गाह्रो परिस्थितिहरूमा आफ्नो छरछिमेकीहरूमा या त व्यक्तिहरूलाई देख्नुहुन्छ भने तपाईँहरूले चर्चमा, मण्डलीमा तपाईँहरूले सूचना अनि खबर तपाईँहरूले दिन सक्नुहुन्छ। यदि यही कुराहरूको लागि कसैले आर्थिक सहयोगहरू पनि गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ। मण्डलीमा आएर तपाईँहरूले अगुवाहरूसँग भेटघाट गर्न सक्नुहुन्छ या त हाम्रो बहिनी निर्जलासँग भेटेर तपाईँहरूले अरू कुराहरू बढाउन सक्नुहुन्छ। जवानहरूको सङ्गति पनि अनलाइन मार्फत भइरहेको छ। प्रत्येक बिहिबार 5 बजे जुमको लिङ्क मार्फत जति पनि मण्डलीको जवानहरू हुनुहुन्छ तपाईँलाई उत्साह गर्छौँ, तपाईँहरूले सङ्गतिमा भाग लिन सक्नुहुन्छ। हाम्रो शनिबारको हाम्रो फ्यामिली सेमिनार 2 बजेदेखि हुन्छ। तपाईँहरूलाई सूचना गरेअनुसार बिहान सङ्गति आफ्नो आफ्नो झुन्डमा बसेर अनि आफ्नो खानाहरूलाई पनि सङ्गति पश्चात खाएर 2 बजे ठ्याक्क समयलाई एकदमै ख्याल राखेर तपाईँहरू फ्यामिली सेमिनारको लागि जोइन गर्न सक्नुहुन्छ। अन्तमा प्रार्थनाको परिवार गीता श्रेष्ठ अनि परिवार हुनुहुन्छ। तपाईँले हप्ताभरि उहाँलाई प्रार्थनामा सम्झन सक्नुहुन्छ। हुन्छ, सबैजनालाई जय मसीह।